मतको आधारमा भन्ने लुट्ने यिनीहरू यो बाटोमा गए यिनीहरूको संविधान कार्यकारी राष्ट्रपति अब उपयुक्त हुँदैन भने किन अर्को आउने हानिदिइहाल्छ नि त। ट्रम्पले जित्न सक्ने ठाउँमा सुरेन्द्र केसी जित्न सक्ने कुरा हुन्छ र केही पनि कुरा हुँदैन नि त। एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम। मान्छेको लज्जा भनेको 4 अमलले ढाकेको हुन्छ। अनि तपाईँ चाहिँ त्यो फालेर लन्ठ्याङ रत्नबागमा हिँड्नुहुन्छ भने हेर्नेहरू लज्जित हुनु परेन। जनताले टुनिखेलमा मागेर खानुपर्ने एउटा प्याकेट, अनि त्यो नगरको पिता चाहिँ सोल्टीमा गसेर बुर्कुसी मार्ने, त्यो पनि परिवारसहित। यो सुरेन्द्र केसी भन्ने मान्छे होइन, यसलाई केही पनि दिनु हुँदैन भन्दै हो न। त्यसो भन्यो भने मात्रै उनीहरू दङ्ग पर्छन्, अनि म सेफ हुन्छु भन्छु नि म। कुलमानको कुरा त्यो हो। आमामा फाइनल वार त हुनु बाँकी नै छ त। भोलि यो चाहिँ नि आधी आउनुभन्दा अगाडिको सन्नाटा पनि हुनसक्छ। भनौँ न भोलि चाहिँ महाधिवेशनको हलमा चाहिँ ल ठिक चाहिँ बुढाहरूले बढी दिक्क लगाए, अब यी बुढाहरूको विरुद्ध युवाहरूको एउटा मोर्चा कसौँ भनेर बा घनश्याम भुषाल अगाडि आउने हुन् कि जे पनि हुनसक्छ। जे पनि हुनसक्ने कुरा त क्लियर छ नि त। ट्रम्प, मोदी, ओली एउटै लाइन हो यो। म एउटा सांसद जितेर आएँ, के गर्न सक्छ त एकजना मान्छेले त्यहाँ गएर? तर ट्रम्पले त एक्लै हल्लाइरहेछ त। रिजल्ट त हुन्छ होला, हारजित त हुन्छ होला, अरू केही पनि गर्नु पर्दैन, प्रचार पनि गर्नु पर्दैन। भनेपछि अब आउने 79 को चुनावमा काङ्ग्रेसले चुनाव जित्छ पक्का। मूलभूत रूपमा प्रचण्डबाट चुक्ने काम कहाँ भयो भनेदेखि प्रधानमन्त्री त 2.5 वर्षको थियो, उहाँले त्यो कुरा छोड्नुभयो। सिंहदरबारको अधिकार वडामा भन्थे नि, गयो त तपाईँ त रोल्पाको होइन, पुग्यो त सिंहदरबार त्यहाँ भ्रष्टाचार पुग्यो डाक्टर। अनि त भनेपछि यो सब त बेतुका कुराहरू छ भन्ने कुरा त प्रश्न भयो नि। अब यो कुरा कसले भन्न सक्छ भन्दाखेरि त एउटा जिउँदो छोरो त चाहियो नि त यहाँ त। काले यो अनसनको फेज गान्धीकै समयमा सिद्धियो। अहिले चाहिँ भएन भने प्रचण्डको के हुन्छ भन्ने मात्रै कुरा प्रश्न छ। रामदेवको हैसियत के हुन्छ? झलनाथको 72 करोड त्यति बेलासम्म कायम रहन्छ कि त्यो सर्प उनले पचाइसक्छन् कि त्यो सर्पभित्र गएर गुडुल्नुपर्छ? यहाँ ओलीको बाहेक अरू सबै हारेका छन्। प्रचण्ड कार्यकारी अध्यक्ष हुने कि नहुने भन्ने कुरा स्वयं प्रचण्डलाई भन्दा बढी चिन्ता त माधव नेपाललाई रहेको देखियो। प्रचण्डले लात मारेर उहाँ केपी ओलीसँग घाँटी जोडिसके। माधव नेपाल चाहिँ त्यो कार्यकारी अधिकारको अक्षरशः परिपालन हुन्छ कि हुँदैन त्यो हेर्छु भनिराखेका छन्। 72 करोडमा त उनी त फसिसके। झलनाथ जो सबभन्दा चर्को कुरा गर्थे, केपी ओली केही दिनका पाहुना हुन्। मलाई नै पनि केपी ओली टिचिङबाट फर्केर आउँछन् भन्ने लागेको थिएन, मलाई नै पनि। अब अहिले त केपी ओली त झन् रातो झन् पिरो, झन् रातो झन् पिरो। कि मेरो टङ स्लिप भयो भन्नु पर्यो कि बोले होइन भन्नु पर्यो? बोले होइन भन्ने त गुन्जासै छैन कि मलाई कन्फ्युज भयो भन्नु पर्यो। बोलिसके नि, कहाँ बोले होइन भन्नु। तर नेताहरू भन्छन् नि त। नेता त बिचरा उनीहरू माधव नेपालको अघि चन्द्रदेव जोशी पो 8 करोड कि 9 करोडमा पर्यो। चन्द्रदेव जोशी जोसँग 2टा कोट छैन होला, जसले मन्त्री पदबाट राजीनामा, नेपालमा कसैले मन्त्री पदबाट राजीनामा दिन्छ? त्यसको टाउकामा लगेर 8 करोड हालिदिनेले पद पाएको आधारमा त्यसलाई वरिष्ठ र अनि कनिष्ठ भन्नु पनि मैले देख्दा नेपालमा त्यो सान्दर्भिकता सिद्धिसक्यो क्या। ओलीको सत्ता सङ्कटै थिएन। यो ओलीको सत्ता सङ्कटको बवण्डर रचना गरेर प्रचण्डहरूले आफ्नो स्थितिलाई अलिकति उकास्न खोजेको एउटा परिघटना मात्रै थियो यो। ओलीमाथि सत्ताको कुनै सङ्कट थिएन। यस्तो महामारी छ, अझै पनि लकडाउन लाग्छ कि भन्ने मान्छेहरू सोध्दैछन्। पार्टीका गतिविधिहरू गर्न गाह्रो छ। काङ्ग्रेसको नेकपाको तुलनामा धेरै कुरा सजिलै छ अहिले। काङ्ग्रेसमा नेकपा जस्तो मिलाउनु पर्ने धेरै कुराहरू हुन त त्यहाँ पनि विवादको ठुलै खेल भइरहेछ। तर नेकपाभन्दा अलि सहज होला, किन उसको पार्टी पहिलेदेखि एउटै भएको, उनीहरू अहिले जोडिएको। अब यो महाधिवेशन पार्टी एकीकरणको प्रक्रिया टुङ्गिया छैन, धेरै कुराहरू गर्न बाँकी छ। चैतमा अनि कोरोनाको एकातिर यत्रो आतङ्क छ, चैतमा सम्भव छ डाक्टर साहब यो देखाउने दाँत मात्रै अहिले केही कुरालाई चाहिने दबाउनलाई सप्रेस गर्नलाई मात्रै महाधिवेशन भनियो भनेर नेकपाकै जिम्मेवार नेताहरूले हामीसँग भन्छन्। के सम्भव छ चैतमा महाधिवेशन? अब यी कुराले समस्या त छन् नि। अब चाहौँ गरौँ भन्दा छोटो प्रक्रियाबाट पनि असम्भव कुराहरू पनि सम्भव तुल्याउन सकिन्छ। अब खालि अन्ठ्याउने मात्रै हो, टाइम बाइङ मात्रै हो, राजनीतिक बेइमानी गर्ने हो भने त्यसको के उपाय छ त? जस्तो शेरबहादुरहरूले नै कोइराला परिवारलाई कमिटीलाई समयमा पूर्णता नदिने, परिवारवाद हाबी भयो, समयमा बैठकहरू भएनन् भन्ने बहानाबाट शेरबहादुरले काङ्ग्रेस हत्याको होइन त। अब अहिले चाहिँ महाधिवेशनको डिलमा आएर विभागलाई पूर्णता दिँदैछन् शेरबहादुर देउबा। मान्छे भित्र आएर क्रियाशील बाँड्दैछन्।
अब यसको त केही पनि भनिगएँ नि मैले कति जोड दिएको त मैले यो भनेको चाहिँ जवाफदेहिता र पारदर्शितामा चाहिँ चल्ने सिस्टम हो यो सिस्टम चाहिँ यो वेस्टमिनिस्टर सिस्टम भनेको चाहिँ नैतिकतामा चल्ने सिस्टम हो अब तपाईँले नैतिकता मानिदिनु भएन भने त होइन तपाईँले चाहिँ नाङ्गै सडकमा हिँड्नुहुन्न तपाईँ नाङ्गै हिँड्नु कोही कोही हिँड्छ नि अस्ति एउटा नाङ्गै हिँडिरहेको थियो नि त यहाँ तपाईँ के गर्नुहुन्छ त्यसलाई अब तपाईँ अब यो त किनभने नैतिकता भन्ने कुरा चाहिँ व्यक्तिगत हुन्छ समाजलाई हेरेर के कुरा चाहिँ समाजले पचाउँछ के कुरा समाजले पचाउँदैन भन्ने हेक्का तपाईँले राख्नुपर्ने हुन्छ तर कानुनी व्यवस्था त छैन नि त्यसमा मेरो यो व्यक्तिगत अधिकार हो मैले यस रूपमा यो अधिकार प्रयोग गर्न चाहेँ भनेर तपाईँले त्यो कुतर्कको आधारमा तपाईँले चाहिँ त्यो समाज विरोधी गतिविधि गर्न थाल्नुभयो भने समाजै अवाक हुँदैन अब यो नेकपा भन्नेमा आउँ अब नेकपाको पनि अब यो गरौँ भन्दा त किनभने जस्तो भनौँ न यो एकताको प्रक्रिया सुरु भएको पनि अहिले त 2.5 वर्ष त बितिसक्यो होइन त हजुर 2.5 वर्ष अगाडि उनीहरूले यही महाधिवेशनलाई लक्ष्य गरेर पार्टी एकताको प्रक्रियालाई अगाडि बढाउनै सक्ने भनेको थियो नि त पार्टी किन सुतेर बसे त अब यो हो नि त समस्या त अब यो सबै कुरा अब अहिले नेपाली जनताको टाउकामा हालिदिने हो अहिले त 2/3 सरकारले चाहिँ पूर्ण शक्तिका साथ काम गरेर देश र जनताको पक्षमा नतिजा दिने इतिहासको रचना गर्ने यो क्षणमा हुनुहुन्छ नि त उहाँहरू त्यसमा अहिले हामीलाई कोरोना आइलाग्यो कोरोनाको बेला चाहिँ जनको चाहिँ आँसु पुछिदिने अप्ठ्यारो के छ अब अहिले चाहिँ आम जनताहरू टुनीखेलमा चाहिँ एक छाक भातको लागि प्रतीक्षा गरेर बसिराखेका छन् नगरपालिकाका मेयर चाहिँ परिवारसहित सोल्टीमा गएर दिनको 75,000 रुपियाँको फिस तिरेर होटल खर्च तिरेर मस्ती मार्दैछन् भन्ने कुरा सुनिन्छ त यसको के दबाई छ ल भन्नु त जनताले टुनीखेलमा मागेर खानुपर्ने एउटा प्याकेट अनि त्यो नगरको पिता चाहिँ सोल्टीमा गसेर बुर्कुसी मार्ने त्यो पनि परिवारसहित यो कुनै नैतिक कुरा हो भिआइपी आइसोलेसन यो कुनै हो यो कुनै मान्छेले गर्ने कुनै नेताले कुनै कम्युनिस्टले गर्ने कुरा हो यो अब यसको त केही पनि दबाई छैन नि एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम मान्छेको लज्जा भनेको 4 अमलले ढाकेको हुन्छ अनि तपाईँ चाहिँ त्यो फालेर लन्ठ्याङ रत्नबागमा हिँड्नुहुन्छ भने हेर्नेहरू लज्जित हुनु परेन भनेपछि यिनीहरूले महाधिवेशन घोषणा गरेर हिजो पार्टी एकीकरणको लागि 6 महिनामा सबै सक्ने भने जस्तै चैतमा महाधिवेशन भने त्यस्तै एउटा देखाउने दाँत मात्रै हुन पनि सक्छ होइन त्यो त यिनको गतिविधि होइन त्यस्तो त भन्न हुँदैन हामीले अघि मैले भने नि यो चाहिँ क्रमबद्ध रूपमा उनीहरूले के गरेको छ उनीहरूले चाहिँ एउटा प्रोजेक्ट ल्याए के ल्याए भने मङ्सिरमा चाहिँ सेन्ट्रल कमिटी बैठकको कुरा ल्याए कार्तिकमा हो क्या कार्तिकमै सहिलो ल्याए कार्तिक 15 देखि 17 सम्म 17 त्यो ल्याए होइन अब त्यो चाहिँ भनेका बेला सम्पन्न हुन्छ कि हुँदैन महाधिवेशन तयारी गर्नलाई त्यो बैठक बोलायो महाधिवेशन तयारी समिति त्यसपछि त्यो महाधिवेशन तयारी समितिमा सायद कन्भर्ट हुने विषय होला हजुर त्यसपछि चाहिँ त्यसका सर्टेन कार्यपद्धतिहरू हुन्छन् कम्युनिस्ट पार्टीका महाधिवेशनका मुखमा सर्टेन कार्यपद्धतिहरू हुन्छन् ती कार्यपद्धतिहरू अनुसार चाहिँ ती विषयहरू अगाडि जान्छन् त्यो कुरा त्यहाँ हुन्छ अब समय त त्यसले पनि लिन्छ त्यसले समय नलिने भन्ने कुरा त छैन अब त्यो समय लिन्छ कि लिँदैन भन्ने कुरा त निर्णय गर्ने भन्दा अगाडि चाहिँ तय गर्ने विषय हो नि त अब त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्ने अवस्था बाहेक अरू हामीसँग हाम्रो हातमा केही पनि छैन अब अलिकति फर्क्यो ओली दाहालको मिलनमा माधव नेपाल कर्नरमा पुगे भनेर व्याख्या गरिएको छ यो हुनसक्छ होइन त्यो त मैले नै व्याख्या गरेको थिएँ गएको हप्ता तर उहाँले त्यस्तो ठान्नु भएन नि त अब उहाँ त कहाँ हुनुहुँदो रहेछ भने ठिक छ कार्यकारी अधिकार चाहिँ सबै दिन्छु भन्ने कुरा निर्णय भयो अब म हेर्छु त्यो निर्णयमा केपी ओली अक्षरश उभिन्छन् कि उभिँदैनन् भनेपछि हामीले सहानुभूति दिनुको त केही अर्थ रहेन नि त अब यो त्यसो हो भने नेपालले उठाएका विषय थिए नि जो 15 बुँदे कार्यदलको विषयमा उठाए 17 बुँदे फेरि स्थायी कमिटीमा उठाए त्यति मात्रै होइन एक व्यक्ति एक पद र पार्टी विधि सम्मत भन्ने कुरा पनि उनले त्यो उठाइदिएको थिए दुईटा अध्यक्ष मिलेपछि उनका यी कुरा अब ओझेलमा परे होइन त दुईटा अध्यक्षले ओझेलमै पार्दिए अब यो उनीहरूले त्यसलाई सहज रूपमा लिए अब हामीले चाहिँ यो कुरा उठाइदियौँ भने यो प्रतिक्रियावादी बबन्डर भन्लान् फेरि यिनीहरूको त बानी यो छ नि त यो सबै उनीहरूले आफैले पार्टीभित्र चाहिँ गुटबन्दी सारा गरेर त्यो बबन्डर खडा गरे
पछि यो प्रतिक्रियावादीहरूको साजिसलाई असफल बनाए भनेर प्रधानमन्त्रीले भन्दाखेरि उनी शिर निहुर्याए भने यस्ता किसिमका निम्सरा मानिसहरूको विषयमा अनि हामीले डिबेट गऱ्यौँ भने फेरि यो हामी पार्टी मिलिसक्यो जनता र क्रान्तिको पार्टीको एकतालाई सहन नसक्नेहरूले फेरि चाहिँ युट्युब प्रयोग गरेर यो ऐतिहासिक एकतालाई चाहिँ धावा बोल्ने प्रपञ्च रच्दै गरेको सुनिन्छ। सारा पार्टी पङ्क्ति एक गठ भएर यिनीहरूलाई परास्त गर्नुपर्छ भनेर भोलि घरमा आगो लगाउन आयो भने त गाह्रो हुन्छ नि त। त्यसो भने नि डाक्टर, अब गएको वैशाखदेखि यिनीहरूको जुन स्थायी कमिटीको बैठकमा रुमलो भयो भित्र, अहिले 26 गतेदेखि त यो सबै सक्यो, त्यो बिचमा जति रुमलो भयो यो बिचमा ओली प्रचण्ड पक्षभन्दा प्रचण्ड नेपाल पक्षको कारणले ओलीको कुर्सी डगमगाउँछ कि ओलीले राजीनामा दिनुपर्छ कि सत्ता ढल्छ कि भन्ने किसिमबाट पनि बहस भयो नि बाहिर। अब साँच्चै भन्यो भने ओलीको त्यो सत्ता सङ्कट टरेको हो। अब होइन यो स्थायी कमिटी बैठकसम्म आइपुग्यो। होइन, यो ओलीको सत्ता सङ्कटै थिएन। यो ओलीको सत्ता सङ्कटको बवण्डर रचना गरेर प्रचण्डहरूले आफ्नो स्थितिलाई अलिकति उकास्न खोजेको एउटा परिघटना मात्रै थियो। यो ओलीमाथि सत्ताको कुनै सङ्कट थिएन। तपाईँ यही विचार गर्नु न, यिनीहरूले सत्ता सङ्कट भनेकै मुखमा लिम्पियाधुरा लिएर चाहिँ 90% को सपोर्ट पाएको होइन हाउसमा। त्यो प्रधानमन्त्रीमाथि सत्ता सङ्कट भन्ने कुरा कल्पित होइन। ओलीलाई कुनै किसिमको सत्ता सङ्कट थिएन। यिनीहरूले यो तरिकाले आत्मसमर्पण नगरेको भएदेखि उनले मुलुकलाई मध्य अवधिमा हालिदिन्थे। सङ्कटमा यिनीहरू थिए। यिनीहरू त चरम सङ्कटमा थिए। यिनीहरू तब यो यति चाहिँ आत्मसमर्पणवादी शर्तमा चाहिँ ल्याप्चे ठोके त यिनीहरूले। भनेपछि अब सङ्कट यिनीहरूको पनि टर्या हो। अब यिनीहरूले एक प्रकारको फेस सेभिङ पाए। अब केपी ओलीको सत्तामा सङ्कट आउने अब बाँकी जति समय छ नि त्यसमा फेरि सङ्कटको गुन्जाइस देखिने ठाउँ प्रचण्ड माधव नेपालले देखिने। अब ओली प्रचण्ड एकतिर, माधव नेपाल अर्कोतिर भइसक्यो नि। अब त यो अवस्थामा ओलीको सत्तामा सङ्कट पर्ने अवस्था देखिन्छ। सङ्कट मोचन भयो। केपी ओलीलाई पहिलो त कुनै सङ्कटै थिएन, थियो भनेर तपाईँहरूलाई लागेको भए पनि त्यो मोचन भयो र अब अकण्टक अर्को 2.5 वर्ष उनले प्रधानमन्त्रीत्व गर्छन् कुरुसिद्धि। यो बिचमा प्रचण्ड माधव नेपाल फेरि एक ठाउँमा आएर ओलीको सत्ताको विरुद्ध फेरि कुनै न कुनै किसिमको व्यवधान उत्पन्न गर्ने सम्भावना कति रहन्छ भने छ। तर मोरल यिनीहरूले जुन आधार त्यो गुमाउँदै लगेको स्थिति भयो नि त। किनभने अब चैतसम्मको लागि त एक प्रकारले यही कोर्स अगाडि जान्छ। अब प्रश्न आयो चैतमा महाधिवेशन हुन्छ कि हुँदैन। अघि मैले सोधेको थिएँ होइन, अब प्रश्न आयो त्यो चाहिँ अनेक व्यवधान हो। तपाईँको कारणले होइन कि अनेक व्यवधानको कारणले, जस्तो कोरोना अझ सङ्कटापन्न भयो। अब चरम आर्थिक विशृङ्खलताको स्थिति उत्पन्न भयो। किन छ नि त गुन्जाइस त। त्यस्तो बेलामा महाधिवेशन भनिरहने स्थिति त काङ्ग्रेस त हुन्छ कि हुँदैन भन्ने कुरा आइसक्यो यहाँ। काङ्ग्रेसको महाधिवेशन त अझ योभन्दा चाहिँ पुरानो पोजिसन हो नि काङ्ग्रेसको। त्यो त हुन्छ कि हुँदैन भन्ने छ भने अनि यिनीहरूको त नहुने सम्भावना नै प्रबल छ नि त। भने अब राहत महसुस चाहिँ प्रचण्ड र नेपालले गरिरहेछन् यति बेला। उनीहरूको फेस सेभिङ भयो। अब प्रचण्ड कार्यकारी अध्यक्ष भन्ने कुरा आइरहेछ नि अहिले। हुन त प्रचण्ड कार्यकारी अध्यक्ष पहिला मङ्सिर 4 मा पनि भएका हुन्। अहिले पनि प्रचण्ड कार्यकारी अध्यक्ष भनेर त्यो तरिकाले व्याख्या गरियो। केपी ओली 20 मिनटमै बैठकबाट बाहिर निस्के। यो प्रचण्ड कार्यकारी अध्यक्ष भएको कुनै नयाँ कुरा हो कि त्यही मङ्सिर 4 मा नै प्रचण्ड पुलकित भए, खुसी भए के भएको? अनि यो चाहिँ एउटा आवरण हो, एउटा सैद्धान्तिक बहसको विषय मात्रै हो। न प्रचण्ड त्यहाँ कहिले कार्यकारी हुन्छन्, न अहिले भएको छन् कि छैनन्। कहिले पनि कार्यकारी छैनन्, भविष्य नै हुँदैनन् उनी। अब अहिले पनि पहिलो अध्यक्ष ओली नै हुन् त। अब पहिलो दोस्रो भन्ने नै छैन। त्यहाँ एउटै धारामा 2टा अध्यक्षको व्यवस्था छ। होइन, उनीहरूको सहमतिमा त्यो छ। तर भनिँदाखेरि प्रचण्डलाई सहअध्यक्ष पनि भनियो। केपी ओलीको कुर्सीको बारेमा कुरा भए। अब त प्रचण्डको कुर्सी पनि दायाँ बायाँ माधव नेपाल र झलनाथ, एखेर माधव नेपाल र ओली बिचमा प्रचण्ड भन्ने तरिकाले पनि समाचार लेखे क्या मान्छेले। अब प्रचण्ड बिचमा आए, अब वरपर अरू भइसके, प्रचण्ड त 1 नम्बरको अध्यक्ष भए भनियो। वास्तवमा यो तथ्यगत छ कि छैन, सत्यगत छ कि छैन? होइन, त्यही त विधानको एउटा अध्यक्ष सम्बन्धी व्यवस्थामा 2 अध्यक्षको परिकल्पना गरिएको छ। हजुर, कुनै पनि संस्थाका 2टा नेता भन्ने कुरा कल्पनै गर्न नसकिने विषय।
त्यसमा पनि कम्युनिस्ट पार्टीमा त यस्तो प्रोभिजन हुँदैन। यो आफै कृत्रिम कुरा हो, यो आफै नक्कली कुरा हो, यो आफै पाखण्ड हो। जब तपाईँ पाखण्डपूर्ण हरकतहरू गर्दै हिँड्नुहुन्छ भने त्यसले कहिले पनि परिणाम दिँदैन नि त। त्यसकारण यहाँ सुरुदेखि कुरा बिग्रेको आइराखेको छ। सुरुमै कि 2 अध्यक्ष राखेर कार्यविभाजन गर्नु पर्थ्यो सुरुमै। यो अध्यक्षले यो गर्ने, ऊ अध्यक्षले ऊ गर्ने भनेर त्यहाँ नै हुनु पर्थ्यो। तर त्यहाँ त्यो नगरिकन सहमतिबाट गर्ने र सबै कागजपत्रमा दुईटै अध्यक्षको हस्ताक्षर हुने भन्ने चाहिँ समझदारी गरियो। अब तर मूलभूत रूपमा प्रचण्डबाट चुक्ने काम कहाँ भयो भनेदेखि प्रधानमन्त्री त 2.5 वर्षको थियो, उहाँले त्यो कुरा छोड्नुभयो। छोडिसकेपछि जुन प्रधानमन्त्री र पार्टी अध्यक्षको सिंहासनमा केपी ओली एक्लै गजलमा भएर बस्नुभयो। त्यो प्रचण्डको कारणले नै हो। त्यो प्रचण्डले समयमा सतर्कता नलिएको कारणले भनौँ न, त्यसपछि उत्पन्न भएको स्थिति त हो नि यो। र उहाँले यो दाहिने देब्रेमा कुनै नमानेर एउटै उहाँले के गर्नु पर्थ्यो भने हाम्रो पार्टी एकता हुँदाखेरिको अन्डरस्ट्यान्डिङ यो हो, तपाईँले पार्टी एकता ताकाको यो अन्डरस्ट्यान्डिङ बारम्बार उल्लङ्घन गरिरहनु भएको एउटा यस्तो स्थिति छ, यसले गर्दा एकताको औचित्य अब समाप्त हुनेतिर गइराखेको छ, बाँकी कुरा तपाईँले निर्णय गर्ने हो भन्नुपर्नेमा त्यो उहाँले कहीँ भनेको पाइएन। अब नि डाक्टर साहब हो त्यो प्रचण्डको हाइटको नेताले त्यो किन भन्न नसक्या होला? जानी भन्न नसक्या अथवा कुनै कुराको प्रेसर थियो प्रचण्डलाई? त्यो हाइट भनेर जो तपाईँहरूले भन्नुभएको छ नि, उहाँको हाइटै काल्पनिक हो नि त। होइन, किन मैले त्यो भने 10 वर्षको जनयुद्धको कमान्डर भन्छन् कि प्रचण्डलाई, त्यो नै काल्पनिक रहेछ नि त। ऊ त्यो जनरल बक्सीले जर्नलले भन्दैन हामीले यहाँबाट चाहिँ गुरिल्ला पठाएर हिन्दू अधिराज्य र राजतन्त्रलाई फालेको परिणाम भनेपछि यो त कसले गराएको रहेछ भने त क्लियर भएन, हाइट क्लियर भएन। अब एसडी मुनले पनि पहिला लेखेकै थियो, प्रणब मुखर्जीको अल जजिराको कुरा पनि मान्छे गर्थे नै गर्थे। त्यो हाइट भन्ने कुरा नै अर्काले बनाइदिएको हाइट रहेछ नि त यो। त्यही त, त्यो अर्काले बनाइदिएको हाइटको मान्छे अथवा एउटा राजनीतिक मान्छे त हो नि। त्यो राजनीतिक मान्छेले केपी ओलीलाई तपाईँले अघि जुन शब्द भन्नुभएको थियो नि त्यो भन्न चाहिँ किन नसक्यो होला? किन रोक्यो? के प्रेसर थियो प्रचण्डलाई त्यस्तो? त्यो त मैले धेरैचोटि भनिसकेँ नि। उहाँहरूलाई के लागेको थियो भने केपी ओलीको स्वास्थ्य एकदम प्रतिकूल छ, बुढो गइहाल्छ म भइहाल्छु भन्ने कुरा त 6 महिना पनि काट्दैनन् भन्ने यिनको बुझाइ थियो। बुढोले अर्को 10 वर्षको सर्टिफिकेट लिएर आइदियो, त्यसपछि बौखलाका त उनी यिनीहरू। त्यो त अरू राजनीतिक कारण त के तपाईँ हेर्नु न के छ त यहाँ। कतिपयले के भन्छन् भने प्रचण्डको क्यान्टोनमेन्टको फाइल छ अख्तियारमा, प्रचण्डलाई हेकको एउटा त्रास छ, त्यो ओलीले बेला बेलामा देखाइदिन्छन् अनि प्रचण्डले चाहिँ काबुमा ल्याउँछन् भन्ने थियो। त्यो चाहिँ कतिको साँचो हो भनेर मैले जान्न खोजेँ। त्यो पनि हो कि भनेर? त्यस्तो कसरी हुन्छ? बृहत शान्ति सम्झौतामा जाउँ न हामी। बृहत शान्ति सम्झौताले गरेको व्यवस्था के हो त? जुन क्यान्टोनमेन्ट इत्यादि भन्ने कुरा छ, त्यो त यो हुँदैमा सकिने हो र भने यतिमै सकिन्छ। ओलीले बचाइदिन्छन् कि भन्ने उनले अलिकति एउटा आशाको त्यान्द्रो छ अरे क्या। त ओलीले बचाउँदैमा झ्यापै बचिहाल्ने भन्ने कुरा त होला जस्तो मलाई लाग्दैन। भने यो कारणले प्रचण्ड ओलीसँग कायम हुनु पर्यो होइन? मैले बुझेको एउटै कुरा के भने केपी ओलीको स्वास्थ्य स्थिति एकदमै प्रतिकूल थियो। केपी ओली केही दिनका पाहुना हुन्। मलाई नै पनि केपी ओली टिचिङबाट फर्केर आउँछन् भन्ने लागेको थिएन, मलाई नै पनि। अब अहिले त केपी ओली त झन् रातो झन् पिरो, झन् रातो झन् पिरो, यिनीहरू बिलखबन्द परेको चाहिँ त्यहाँ हो। भनेपछि अब चाहिँ नि प्रचण्डले पार्टी एकीकरण गर्नुको पछाडि पनि यो स्वास्थ्यसँग जोडिन्थ्यो कुरो त्यसो भए? प्रष्ट छ। किनभने ए बाबा केपी ओलीको यो स्वास्थ्य यसरी चाहिँ सुध्रेर आउला भन्ने उनको प्रिडिक्सन फेल भयो। कसैलाई उनी किन हुनु पर्यो? कसैलाई कल्पनै थिएन। भनेपछि त्यही कुरा नै आज प्रचण्डको वज्रपात भयो। अब त्यो मनोविज्ञानबाट जुन उनले एउटा राजनीतिक स्टेपिङ लिए त्यो उनको लागि आत्मघाती भयो। ओलीको स्वास्थ्य प्रचण्डको आत्मघाती खेल भयो। नो जे उनले अनुमान गरे, कहिलेकाहीँ अनुमान भनौँ न, तपाईँसँग मैले कुरा गर्दै लाँदाखेरि एउटा प्रश्न गर्नुभयो, एउटा अनुमानबाट एउटा उत्तर दिएँ, तपाईँले ठ्याप्पै समात्नुभयो। तपाईँले यो भन्नुभएको कुरा त फलानो रिफरेन्स र फलानो सन्दर्भमा त ठ्याक्कै तपाईँले भन्नुभएको उल्टो छ त। के आधारमा यो भन्नुभएको भनेपछि बजेन 12 मेरो फरर हुनु परेन? एउटै उपायलाई हात उठाउनु पर्यो होइन कि मेरो टङ स्लिप भयो भन्नु पर्यो
कि बोले होइन भन्नु पर्यो। बोले होइन भन्ने त गुन्जासै छैन कि मलाई कन्फ्युज भयो भन्नु पर्यो। बोलिसके नि कहाँ बोले होइन भन्नु। तर नेताहरू भन्छन् नि त। नेता त बिचरा उनीहरू माधव नेपालको अघि चुनाव हारेको कुरालाई त त्यस्तो व्याख्या गर्ने नेता भएको देशमा त नेताको त कुरै भएन नि। यहाँ त लाजमर्दो माधव नेपाललाई कस्तो 70 करोड हेर्नु न गोकुल बास्कोटाको बोलेकै होइन भन्छन् त बोल्दै सुन्दा। तेरि गोकुल बास्कोटा के कडी हो र भनेको हाम्रो यो कृष्णबहादुर महराले 50 करोडको चाहिँ डिलिङ गरेको होइन चाइनिजहरूसँग। अनि होइन भन्छ ऊ त जनयुद्ध लडेर आएको। तपाईँ भन्नु भने अघि कोकी के नेता के भन्नुहुन्थ्यो नि होइन। ऊ पनि त जनयुद्ध लडेर आएको होइन त हाम्रो कृष्णबहादुर महरा पनि। खुल्लम खुल्ला हामीले नै सुन्यौँ त्यो। नेपालका नेताहरूले नेताको जस्तो आचरण नै कहाँ गरेको छ। उनी त एउटा क्लेरिकल एउटा मेन्टालिटीबाट आइराखेका छन्। जस्तो भनौँ न बालुवाटारकै कुरा गरौँ न। अब अहिले चाहिँ उनलाई नै अर्थमन्त्री बनाउने हो कि भन्ने कुरा चलिराखेको छ विष्णु पौडेल। अब बालुवाटारको कुरा होइन। अब ऊ त्यो बालुवाटारमा सबै कोही को त्यति बेला मुख्य सचिव इन्भल्भ भएको भन्ने कुरा आइरहेछ। प्रधानमन्त्री दुईटाको कुरा आइरहेछ। तर्काएर उनीहरूले के गरे जो कमजोर थिए सुब्बा थिए खरदार थिए उनीहरूको टाउको। चन्द्रदेव जोशी पो 8 करोड कि 9 करोडमा पऱ्यो। चन्द्रदेव जोशी जोसँग दुईटा कोट छैन होला। चन्द्रदेव जोशी त निर्विवाद मान्छे हुन् नि त जसले मन्त्री पदबाट राजीनामा नेपालमा कसैले मन्त्री पदबाट राजीनामा दिन्छ। त्यसको टाउकामा लगेर 8 करोड हालिदिनेले। अनि यस्तो किसिमको राज्य व्यवस्था यस्तो किसिमको एउटा विवेकहीनता यस्तो किसिमको नेतृत्व भएको मुलुकमा अनि यो सब कुरा प्रिभेलै गर्दैन। अब नि डाक्टर साहब अब प्रचण्ड कार्यकारी भनेर आइरहेछ। उनले जेठ 2 खोजिरहेको थिए। जेठ 2 मा ओलीले राजीनामा दिनुपर्ने हुन्छ। जेठ 2 को सहमतिमा जाने भने ओलीले मङ्सिर 4 भनिरहेको थिए। मङ्सिर 4 हो भने उनलाई कार्यकारी भनिन्छ। दुईटा अध्यक्षले बाँड्ने भन्ने कुरो थियो। अब मङ्सिर 4 मै गयो होइन त। प्रचण्डले जेठ 2 छोडे। अब राजीनामा माग्दैनन् होइन। यो त सिद्धिको नि त कुरा। अब किनभने कार्यदलले ग्यारेन्टी अब यो यिनीहरूको हातमा मात्रै छैन नि त। कार्यदलमा दुवैतिरका नेताहरू संलग्न छन्। अब केपी ओलीले यहाँ त बेइमानी गर्लान् तर ठुलो कार्यदल नै छ नि त त्यहाँ। अनि यो कार्यदलले पनि ओन गर्छ नि त यो विषयलाई। र यी दुईजना अध्यक्षले जे भनेका छन् त्यो अनुसारको रिपोर्ट हामीले कार्यदलमा दिएका छौँ भनेर लेखिएकै छ नि त। त्यसो भने अब मङ्सिर 4 को सहमति अनुसार जस्तै भयो ओलीले पार्टीभित्रको गतिविधिमा हस्तक्षेप नगर्ने पार्टीको निर्णय बिना एकलौटी चल्न नपाउने अहिलेको कार्यदलले बनाएको यिनीहरूको है। अनि स्थायी कमिटीले निर्णय गरेपछि प्रचण्ड र ओलीले चाहिँ त्यसलाई मान्नुपर्ने भन्ने जस्ता सबै कुरा आए। अब त्यो सचिवालयले जे निर्णय गर्छ अब त्यो तरिकाले जान्छ पार्टी अगाडि। होइन त्यो त सार्वजनिक खपतको लागि भनिएको विषय हो। मूलभूत कुरा के हो भने अब पार्टी चाहिँ महाधिवेशनको मुडमा आयो। कम्युनिस्ट पार्टीभित्र के हुन्छ भने जब पार्टी महाधिवेशनको दौरमा प्रवेश गर्छ त्यसपछि अरू जम्मै कुराहरू गौण हुन्छन्। सबै कमिटीहरू निष्प्रभावी हुन्छन्। अनि महाधिवेशन तयारी समिति मात्रै प्रभावी हुन्छ भनेपछि एडहक स्टेजमा आयो नि त अब स्थिति। अब केपी ओलीलाई चाहिएको त्यही एउटा प्रधानमन्त्रीत्व हो। त्यसमा कसैले चुनौती नदिने भयो त्यो ग्यारेन्टी भयो। अब प्रचण्डलाई चाहिएको अब आउने पार्टीको एकल अध्यक्षता हो। त्यसमा म विचार गरिदिउँला भनेर चाहिँ कार्यदलले ग्यारेन्टी बसिदियो। अब त्यो अनुसारको आचरण हुन्छ कि हुँदैन भएन भने प्रचण्डको के हुन्छ भन्ने मात्रै कुरा प्रश्न छ। अब कुनै प्रश्न त्यो कसरी थाहा हुन्छ त भएन भने प्रचण्डको के हुन्छ भन्ने हामीले कहिलेसम्म पर्खिनु पर्छ। चैतसम्म लाग्दैन। अब कार्तिकमा जब चाहिँ केन्द्रीय कमिटी बसी त्यसलाई चाहिँ महाधिवेशन तयारी समितिमा रूपान्तर गरिन्छ। त्यसपछि चाहिँ सबैले आफ्ना एजेन्डाहरू लिएर कार्यकर्तामा जाने प्रक्रिया सुरु हुन्छ। त्यो बेला जम्मै पार्टी सदस्यले चाहिँ सबै पदहरूमा प्रतिस्पर्धा गर्ने त्यो खालको हैसियत राख्ने अवस्था त्यहाँ बन्छ र जसले जे अभिव्यक्तिको स्वतन्त्रता हो त्यो चाहिँ अभिव्यक्त गर्ने छुट पनि त्यसले विधानत दिन्छ। त्यो बेला चाहिँ कस्तो माहौल बन्छ त्यो बेला के अहिले यो कार्यदलले भने जस्तो बा प्रचण्डले अपेक्षा गरे जस्तो प्रचण्डलाई ओलीको उम्मेदवारको रूपमा एकल रूपमा अगाडि बढाउने कुराको तर्फ केपी ओली पक्षले भूमिका त खेल्छ। माधव नेपाल त्यस्तो बेलामा के गर्छन् वामदेवको हैसियत के हुन्छ। झलनाथको 72 करोड त्यति बेलासम्म कायम रहन्छ कि त्यो सर्प उनले पचाइसक्छन् कि त्यो सर्पभित्र गएर गुडुल्नुपर्छ के हुन्छ हो। यी सब कुराले निर्धारण गर्छ। त्यसलाई निर्धारण गर्छ। अहिले भन्न सकिँदैन। भनेपछि स्थायी कमिटीले जे निर्णय गर्यो नि प्रधानमन्त्रीको कुरामा
सरकारको कुरामा पार्टीसँग सल्लाह गर्ने, प्रधानमन्त्रीले हस्तक्षेप नगर्ने भन्ने जे आए नि कुरा, यो कुरा भएर युद्धविराम अथवा ब्रेक लाग्दाखेरि जित कसको भयो? ओली समूहको भयो अथवा प्रचण्ड नेपाल समूहको भयो? जित त एउटा न एउटा होइन, यहाँ ओलीको बाहेक अरू सबै हारेका छन्। ओलीले जिते, अरू कसैको यहाँ हार जित भन्ने छँदै छैन। अब पार्टी र सरकार सहमति गरेर मात्रै अगाडि बढ्ने भनेर चाहिँ उनीहरूले कुरा गरेका छन्। राष्ट्रिय महत्त्वको विषयमा सचिवालयमा निर्णय गर्ने र 2टा अध्यक्षको परामर्शबाट गर्ने भन्ने स्थायी कमिटीले निर्णय गरेको छ। यो कुरामा ओली बाध्य होलान् अथवा ओलीले हिजो जस्तै सहमति उल्लङ्घन गर्लान्? के देख्नुहुन्छ तपाईँ? बाध्य भएर मान्छन् ओलीले? त्यो त 3 घन्टामै थाहा भइहाल्छ, किनभने कुलमानको पुनर्नियुक्तिको कुरा छ। आज कुलमानको पुनर्नियुक्ति भयो भने तपाईँले भन्नुभएको कुराकोले अलिकति फ्लेभर पाउँछ, भएन भने तपाईँले अहिले जे भन्नुभएको छ त्यो सबै कुराको केही अर्थ छैन, खालि त्यो कागजी कुरा हुन्छ, सैद्धान्तिक कुरा हुन्छ। केपी ओली आफ्नो प्रकारले अगाडि जान्छन्, यिनीहरू लाचार हुन्छन्, यिनीहरूसँग कुनै उपाय छैन। अब भने अब अहिले यसो हेर्दाखेरि अघि पनि पटक पटक आएको छ कुरो, अझै मैले यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा जान्न खोजेको के भने जस्तो अब केपी र प्रचण्ड एकतिर आए, माधव नेपाल अर्कोतिर लागे भनेर त अघिदेखि हामीले भनिरहेछौँ। अब माधव नेपालले साँच्चीकै उनले भने जस्तो जनतासम्म तल्लो तहसम्म यो कुरा लगेर जालान् अथवा के गर्लान्? के देख्नुहुन्छ माधव नेपाल? होइन, अब माधव नेपालको लिङ्गको नै कुरा आयो। हामीले पो भन्यौँ के भने माधव नेपाललाई यिनीहरूले कर्नरमा पारे, तर माधव नेपालले आफूलाई कर्नरमा पारेको भनेका छैनन्। उनले त अब प्रचण्डको कार्यकारी अध्यक्षताको कुराको सुनिश्चितता हुन्छ कि हुँदैन त्यो हेर्छु, भएन भने देश दौडामा निस्किन्छु भनेका छन्। भनेपछि प्रचण्ड कार्यकारी अध्यक्ष हुने कि नहुने भन्ने कुरा स्वयं प्रचण्डलाई भन्दा बढी चिन्ता त माधव नेपाललाई रहेको देखियो। प्रचण्डले लात मारेर उहाँ केपी ओलीसँग घाँटी जोडिसके, माधव नेपाल चाहिँ त्यो कार्यकारी अधिकारको अक्षरशः परिपालन हुन्छ कि हुँदैन त्यो हेर्छु भनिराखेका छन्। भनेपछि त यहाँ त हामीले माधव नेपालप्रति सहानुभूतिको एउटा चर्चा गर्नुकै केही अर्थ रहेन नि त। उनी आफैले त्यो लिग छोडिसके होइन, उनी आफै त्यसको अक्षरशः परिपालन गराउने पक्षमा भन्ने बित्तिकै हामीले माधव नेपालप्रति सहानुभूति जनाउनुको के पार्टीको अर्थ? चिन्ता गरेछन् नि त अलि बढी हो, पार्टीको चिन्ता गरेर। पार्टी यहाँ कहाँ आएर ओली र प्रचण्ड मिल्नु नै पार्टी मिल्नु हो, पार्टीमा विवाद हुँदैन भन्ने धारणा उनीमा विकास भयो भने त हुनसक्छ नि। होइन, अब त्यसो भने केलाई लिएर यो 12 बुँदे 17 बुँदे भने फेरि के हो त? जनता पार्टीका कार्यकर्ताको अगाडि आफू भोलि अध्यक्ष उठ्ने मान्छेको केही न केही फरक कुरा त देखाउनु पर्यो। ओली र प्रचण्डभन्दा त फरक हुनै पर्यो, त्यो बाध्यता होला नि त माधव। त्यसो भने त प्रचण्डको कार्यकारी अधिकारको सुनिश्चितता भन्दा पनि आफ्ना एजेन्डामा चाहिँ प्राथमिकता दिनु पर्यो नि, किनभने यो झगडा त एक पद एक नेतालाई लिएर सुरु भएको थियो नि त। त्यसमा त प्रचण्ड कायम भएनन् नि त। 72 करोडमा त उनी त फसिसके, झलनाथ जो सबभन्दा चर्को कुरा गर्थे। अनि कार्यकारी अध्यक्ष पाउने बित्तिकै उनले माधव नेपाललाई बिर्से। अनि माधव नेपालले चाहिँ आफ्नो ध्रुव किन अलग खडा नगरेको त? उनले बरु घनश्याम भुसालले बलियो कुरा गरेको छ हो, के अरे टाउकोमा तेल लाएर ट्युमरको दबाई चाहिँ टाउकोमा तेल लाएर चाहिँ निदान गर्न खोजिएको छ। बरु अलिकति त्यहाँ एउटा साङ्केतिक एउटा असन्तुष्टि आएको छ, त्यति पनि माधव नेपालबाट त आएन नि त। अनि उनले हातै उठाए उनले, होइन त? अब तिमीहरूले गर जे गर्छौ गर भने कि अथवा भोलिको महाधिवेशन जुन चैतको परिकल्पना छ त्यो महाधिवेशनमा अब चुनाव भिडन्त हुने भनेको माधव नेपाल र प्रचण्डकै त होला हो। अब हामीले हेर्दा त्यो हो, तर उनको यो अभिव्यक्तिले होइन भन्ने देखियो। त्यसो भए प्रचण्ड त अनि सर्वसम्मत अध्यक्ष हुने देखियो त। अब त्यही त उनले यस्तो जस्तो छ, माधव नेपालले प्रधानमन्त्रीत्व मात्रै ग्यारेन्टी गरे हुन्छ भन्ने कुरा भित्रभित्र उनीहरूले गरेछ कि? ठिक छ, अहिले चाहिँ यसो ओली बढ्ता हुन्छन्, ओलीलाई अहिले चाहिँ नियन्त्रणमा ल्याउँ, आउने महाधिवेशनबाट किनारा लगाउँ, त्यसपछि म पार्टी लिएर अगाडि जाउँला, तपाईँ सरकार लिएर अगाडि जानु होला भन्ने। किनभने अब झलनाथलाई अर्को एउटा 72 करोडको सर्प भिराइदिए भइगयो, किन उनी त सर्पवादी हुन् होइन। उनलाई अर्को एउटा सर्प अगाडि तेर्स्याइदियो, उनी त्यही सर्प टोकेर बसिरहन्छन्, अनि यिनी प्रधानमन्त्री हुने अनि उनी पार्टीको अध्यक्ष हुने। यो तरिकाले केपी ओलीलाई चाहिँ व्यवस्थित गरौँ भन्ने अन्डरस्ट्यान्डिङ बा उनीहरूको बिचमा भएको छ कि हामीलाई थाहा छैन नि। भनेपछि अझै त्यो डरलाग्दो अवस्था पनि छ नि एकबार। आमा फाइनल वार त हुनु बाँकी नै छ त। भोलि यो चाहिँ नि आधी आउनुभन्दा अगाडिको सन्नाटा पनि हुनसक्छ। भनौँ न, भोलि चाहिँ महाधिवेशनको हलमा चाहिँ ल ठिक चाहिँ बुढाहरूले बढी दिक्क लगाए, अब यी बुढाहरूको विरुद्ध युवाहरूको एउटा मोर्चा कसौँ भनेर बा घनश्याम भुसाल अगाडि आउने हुन् कि?
जे पनि हुनसक्छ। जे पनि हुनसक्ने कुरा त क्लियर छ नि त। अर्को कुरा नि, जस्तो जनार्दन शर्मा त त्यही कार्यदलको सदस्य पनि थिए, उनले चाहिँ नि पार्टी एकता नयाँ उचाइमा भयो, अब त्यो उचाइले पार्टीलाई सही दिशामा गतिशील बनाउँछ, एकदमै हिजोभन्दा नि नयाँ उचाइको एकता भयो भनेर जनार्दन शर्मा बोलेका छन्। के साँच्चीकै भाव थियो? होइन, जनार्दन त त्यो कार्यदलका सदस्य नै भयो नि त। अनि कार्यदलका सदस्य भइसकेपछि उनले चाहिँ जो अन्दरुनी कुरा हो, यो पार्टी एकतादेखि कार्यदल गठन र त्यसले काम गर्दाका बिचको जुन अन्दरुनी प्रक्रिया हो, त्यो सबैभन्दा बढी कसैलाई थाहा छ भने त्यो जनार्दनलाई नै हो। त्यो आधारमा उनले भनेको हो। अनि अर्को कुरा नि डाक्टर साहब, अर्को एउटा महत्त्वपूर्ण र निकै चर्चाको विषय थियो, जो बैठकको एजेन्डै बनेन, वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने भन्ने कुरा न त्यो बैठकमा कसैले उठाए, वामदेवको बारेमा कोहीले बोलिदिँदा पनि बोल्दैन, आजसम्म त्यो ढिलो भइरहेछ। के साँच्चीकै वामदेव फेरि कोपभाजनमा पर्ने हुन्? अब त्यस्तो हुनसक्छ, किनभने त्योभन्दा अगाडि केपी ओली वामदेवको निवासमा गएका छन्। केपी ओली वामदेवमा गएको निवासलाई चाहिँ एउटा रहस्यको रूपमा हेरिनु स्वाभाविकै थियो। त्योभन्दा पनि अगाडि बालुवाटारको बैठकमा वामदेवले करवट बदलेका छन्। वामदेवकै कारणबाट यो सब खेलोमेलो भइराखेको छ। पछि गएर वामदेव आफैले हतियार बिसाइराखेको स्थिति रहस्यको विषय बनेको छ। रहस्यका बिचमा केपी ओली उनको निवासमा गएका छन्। अब त्यही बेला ल ठिकै छ, अब म तपाईँको पक्षमा वातावरण बन्दै गएकोलाई म अन्यथा लिन्न, तर तपाईँकै तर्फबाट मलाई चाहिँ राष्ट्रिय सभामा अगाडि बढाउने होस् र म के भन्छु भने मलाई इच्छा त थिएन, किन म जान्न भनिसकेका थिएँ उनले। म प्रधानमन्त्री भएपछि मात्रै जान्छु भनिसकेका थिए उनले। अब प्रधानमन्त्री घरैमा आएर चाहिँ व्यक्तिगत रूपमा नै अनुरोध गर्नुभयो। अब प्रधानमन्त्री जस्तो व्यक्तिले घरैमा आएर अनुरोध गरेको कुरालाई मैले नाइ भन्न सकिनँ र मैले चाहिँ अप्पर हाउसमा जाने सहमति जनाएँ भन्ने एउटा प्रक्रियाबाट एउटा सेफ ल्यान्डिङको एउटा बाटो लिनुपर्नेमा उहाँ त्यति बेला पनि मौन रहेको भन्ने कुरा भयो। अब अन्तिममा गएर उनी बालुवाटारमा गएर चाहिँ हुन्छ त म माथि जान्छु भने अरे। त्यसपछि प्रचण्डकामा पनि गए अरे। अब प्रचण्डलाई धोका दिइसकेको थियो, के मुखले गए। केपी ओलीसँग झगडाको मोर्चा खोलिसकेका थिए। अब के मुखले फेरि म अपरासमा जान्छु भने उनले, यो सब कुरा हामीले बुझेका छैनौँ कि। हामीले देख्दाखेरि एकदमै यो लाजमर्दो प्रक्रिया छ यो सबै। तर स्थायी कमिटीमा त यो महत्त्वपूर्ण विषय थियो, छलफल हुनु पर्थ्यो, त्यो कुरै त्यहाँ कसैले उठाइदिएन। वामदेवमाथि अपमान होइन? होइन, यस्तो वामदेवको अपमान हुने भने त उनले अघि मैले भनेको प्रक्रिया गर्दै गर्दैनथे, उनले मानसान छोडिदिए। यहाँ अब बुझ्नुपर्ने कुरा चाहिँ के भयो भनेदेखि अगाडि नै सचिवालयले निर्णय गरिसकेको हुनाले यो विषय यहाँ आकर्षित नै हुने होइन भनियो नि त। तर आजसम्म किन ढिलो गरिएको छ? तपाईँको युवराज खतिवडाको म्याच सकिएकै अब लगभग 10 दिन पुग्ने हाराहारीमा छ। वामदेव गौतमलाई पठाउनलाई त्यसपछि मन्त्री परिषदको बैठक बसिसकेको छ, त्यहाँ पनि उनको नाम आएन। किन यिनलाई लिङ्गेरिङ गरिरहेछ? के साँच्चीकै केपी ओली यिनलाई फकाउने र गलाउने रणनीतिमा छन् अझै? होइन, उनको त उनलाई नपठाउने मनोदशा प्रष्टै छ। भनेपछि वामदेव नजाने सम्भावना छ? म त उत्तिकै सम्भावना देख्छु। यदि गएनन् भने पटक पटक यसै गरी खुसी हुँदै फेरि दुखी हुँदै, खुसी हुँदै फेरि दुखी हुँदै आएका वामदेव, तपाईँको भाषामा भन्ने हो भने त अझ मुङ्ग्रो। अब के गर्ने त? अब जनताको अगाडि आएर उनले के भन्ने? त्यो त अब उहाँले छनौट गरेको बाटो हो। उहाँले जसरी प्रचण्डले प्रधानमन्त्रीत्वको कुरा छोड्नाले बाटो बिरियो मैले भन्ने थिएँ नि, त्यसै गरी उहाँले पनि यो बाटो बारम्बार बिराइरहनु भएको स्थिति छ। अब उहाँले गर्नुभएको गल्तीको जवाफदेही आम मान्छेले त लिँदैन, आफै लिने हो यसको त। उहाँ किनभने उहाँको आफ्नो जैसा कर्म गरेका वैसा फल दिएका भगवान्। अब नि डाक्टर साहब, नेकपाभित्रको अलिक एउटा कुरा गरौँ अनि अलिकति थोरै काङ्ग्रेसको कुरा गरेर हामी आजको कार्यक्रम सघाउँला। नेकपाभित्र यो स्थायी कमिटी बैठक सुरु हुनुभन्दा अगाडि एउटा कुरा सार्वजनिक भयो। नेकपाका नेता कार्यकर्ताले सामाजिक सञ्जाल फेसबुक ट्विटर मार्फत सरकारको नेतृत्वको आलोचना गर्न नपाइने भनेर। कम्युनिस्ट पार्टीमा साँच्चीकै यो उचित हो या होइन, अथवा लोकतन्त्र र गणतन्त्रको दुहाई दिने हामीले यस्तो कुरा गर्नु सुहाउँथ्यो कि सुहाउँथेन? यो वास्तवमा के थियो? अब तपाईँहरू यसलाई कम्युनिस्ट पार्टी मान्नुहुन्छ भने त कम्युनिस्ट पार्टीमा जथाभावी बोल्न पाइँदैन, त्यो त स्वाभाविकै हो।
अब म चाहिँ यो कम्युनिस्ट आन्दोलन नै होइन र यिनीहरू कम्युनिस्टै होइनन् भन्ने चिन्तनको मान्छे भएको हुँदा गैर कम्युनिस्ट पार्टीभित्र यो कम्युनिस्ट चरित्र कहाँबाट आयो मलाई अचम्म लागेको चाहिँ यहाँ छ। तर तपाईँहरू त कम्युनिस्ट मान्ने हुनाले कम्युनिस्ट पार्टीभित्र सोसियल मिडियालाई दुरुपयोग गरेर जथाभावी मुख छोड्ने अनि नेताको टाउकोमा सर्पको माला बेरिदिने नाङ्गै हिँडाउने जथाभावी चाहिँ बोल्ने गैर जिम्मेवारी अभिव्यक्ति दिने त कम्युनिस्ट चरित्र त होइन। त्यो त कुनै पनि चरित्रमा हुँदैन होला, तर आलोचना त गर्न पाइन्छ होला नि डाक्टर साहब, सुस्त आलोचना होइन। कम्युनिस्ट पार्टीभित्र त कम्युनिस्ट पार्टीका त सर्टेन फोरमहरू हुन्छन्, ती फोरममा पो आफ्नो लागेको विचार व्यक्त गर्नुपर्छ त। जथाभावी सोसियल मिडियामा कम्युनिस्ट पार्टीको कुरा गर्छु चाहिँ म, जस्तो चाइनामा मैले चाहिँ 1 महिना बसेर म आएँ, त्यहाँ केही फेसबुक छैन, केही छैन चाइनामा। उत्तर कोरियामा त कल्पना पनि गर्न सकिँदैन। कम्युनिस्ट भनेको त त्यही हो नि त, त्यहाँ त केही पनि बोल्न पाइँदैन नि त। अनि सोसियल मिडिया प्रयोग गरेर आफ्नो नेताको हुर्मत काट्न कम्युनिस्ट पार्टीमा कहाँ पाइन्छ त? पाइँदैन नि। आलोचना गर्न त पाइन्छ नि। कम्युनिस्ट पार्टी सोसियल मिडियामा पाइँदैन, आफ्ना कमिटीहरू छन् नि, पार्टी कमिटीहरू। त्यसो भए यिनी कम्युनिस्टै नभए त आलोचना गर्न त पाइयो नि त। त्यसो भए अब हो कम्युनिस्ट चरित्रै छैन। त्यसै कारण मेरो विचारमा चाहिँ अब अहिले उनीहरू बहुदलीय जनवाद भन्छन्, त्यसलाई बहुदलीय जनवाद भनेको पनि कम्युनिस्ट आइडियोलोजी होइन। त्यहाँ त अभिव्यक्तिको स्वतन्त्रता त ग्यारेन्टी गर्छ बहुदलीय जनवादले त। किन उनीहरू यो चाहिँ गैर बहुदलीय जनवादमा फर्किए, त्यो मेरो लागि प्रश्न भयो। अब तपाईँहरू त यसलाई कम्युनिस्ट पार्टी भन्नुहुन्छ, कम्युनिस्ट पार्टीमा बोल्न पाइँदैन, हाँस्न पाइँदैन, शेरुले भनेकै छ। त्यही त, त्यो त सिद्ध भयो। शेरबहादुरले भनेको कुरा सिद्ध भयो कि सिद्ध भयो। अब नि अब शेरबहादुरले भनेको कुरा सिद्ध हुने, तपाईँले कम्युनिस्ट चरित्र नदेख्ने भने अब कसरी बुझ्ने त यिनीहरूलाई? अब अनि त्यो त अब सम्पूर्ण कुरा व्यवहार नै हो, व्यवहारबाट बुझ्ने हो, एमसिसीबाट बुझ्ने हो, महाकाली सन्धिबाट बुझ्ने हो, टनकपुरबाट बुझ्ने हो। त्यहाँ र शेरबहादुरको बिचमा काङ्ग्रेसको बिचमा के फरक छ त? अब यो एमसिसी अगाडि बढाएको छ माओवादीले नै, कहाँ काङ्ग्रेस? बाबुराम भनेको काङ्ग्रेस हो होइन? यो काङ्ग्रेसको सम्बन्धै छैन। 2017मा ज्ञानेन्द्रलाई देख्छन् क्या मान्छेले, ज्ञानेन्द्र कार्कीलाई बढाउने नै उनी हुन् भनेर हामी सबैको त्यस्तो उल्लु कुरा गरेर हुन्छ भनेको मैले भनिसकेँ। 6वटा क्याबिनेट, त्यो त तपाईँले प्रष्टै पारिसक्नुभयो। तर मान्छेको कन्सेप्टमा चाहिँ ज्ञानेन्द्र कार्कीको नाम, यसमा त अरूको यसमा हातै छैन। जस्तो मैले भने नि, पहिलो सरकार बाबुरामको, त्यो प्रचण्डको माओवादीको, दोस्रो सरकार खिलराजको, त्यो पनि प्रचण्डकै प्रस्ताव हो। तेस्रो सरकार झलनाथको, तेस्रो चाहिँ मेरो विचारमा सुशील कोइरालाको हुनुपर्ने, झलनाथको। अनि त्यो पनि त्यसमा पनि उनीहरूकै थिए होला, उनकै इसाराको सरकार हो त्यो। यो के अरे बाबुरामकै इसाराको सरकार हो। झलनाथको सरकार पछाडि बाबुरामको होइन र भने हो नि। बाबुरामको हो क्या हो? बाबुराम झलनाथ छैन, सुशील छन्। सुशील कोइराला हाम्रो महत चाहिँ छन् अर्थमन्त्री। त्यसपछि केपीको, त्यसमा भीमरावल छन् डिपिएम, त्यसपछि प्रचण्ड आफै आइहाले, त्यसपछि शेरबहादुर, त्यसपछि महरा छन् त्यसमा अर्थमन्त्री। अनि सही गर्ने बेलामा मात्रै चाहिँ ज्ञानेन्द्र कार्की भने यहाँ काङ्ग्रेसको सम्बन्धै छैन यसमा। अनि कसरी काङ्ग्रेसको हुन्छ? यो हावा कुरा गर्ने हो। तर अहिले काङ्ग्रेसले बोक्यो नि त एमसिसी। बोक्यो त त्यो त उसले त ऊ त मोरल हुन्छ नि त। काङ्ग्रेस भनेको त अलिकति एकाउन्टेबल हुन्छ नि त। डेमोक्रेसीमा त एकाउन्टेबिलिटी हुन्छ नि त। उसले मैले यो गरेँ जस्तो ज्ञानेन्द्रले त यो मैले गरेको हुनै भने नि त। कम्युनिस्ट र डेमोक्रेट, जसले तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ त्यसमा र डेमोक्रेटमा फरकै यही हो नि। जस्तो उसले रावलले के भने म भएको क्याबिनेटमा यो आएकै छैन भने, प्रचण्डले मेरो टेबलमा यो आएकै छैन भने, त्यसरी मलाई यो थाहा छैन भने जस्तो कुरा गरे नि। बाहिर एउटा भित्र काम चाहिँ अर्को तपाईँले भन्नुहुन्छ नि राजनीतिमा। अब बाबुरामले चाहिँ यो ठिक छ भने, किन अलिकति उनी अहिले नयाँ काङ्ग्रेस हुन् नि त बाबुराम त। नयाँ काङ्ग्रेस, मधेसी काङ्ग्रेस हुन् नि त उनी। हो यो जुन राजनीतिक संस्कार हो, वैचारिक राजनीतिक संस्कार हो, त्यहाँबाट पनि विषयलाई अलिकति हामीले फुकाउने पर्खेल्ने कोसिस गर्नुपर्छ। अब डाक्टर साहब जस्तो अब आजको कुरा एउटा महत्त्वपूर्ण कुरा हुन त यो विषय तपाईँले धेरै अगाडि च्याप्टर क्लोज गरौँ भन्नुभयो। कुलमानको विदाय हुँदैछ भनेर विभिन्न सामाजिक सञ्जालमा समाचारहरूमा आइरहेछ। अब भोलिदेखि त उनको म्याच सक्यो, नयाँ एमडी आउनु पर्ने हुन्छ विद्युत प्राधिकरणमा। कुलमानलाई चाहिँ राख्ने अब यो अहिलेको राजनीतिक लडाइँ, नेकपाका 2टा अध्यक्षको सन्धि सहमति जे छन् नि, यो हिसाबले कुलमानलाई निरन्तरता दिने कतिको सम्भावना देख्नुहुन्छ?
अब झिनो सम्भावना निरन्तरता दिने छ, झिनो एकदम 1%, 99 चाहिँ नदिने नै सम्भावना छ। तर जनदबाव यस्तो छ कि 200% नदिनुहुने स्थिति छ। अब छनौट उनीहरूको हो। तर के पनि सुनिन थाल्यो भने कुलमानको विरुद्ध कुलमानलाई फसाउनलाई पनि तपाईँले त भन्दै आउनु भएको छ, कुलमान नहुन् भन्नलाई नि सामाजिक सञ्जालमा केही मान्छेले यो अभियानै चलाएका छन् भन्ने मैले आज सुने। तपाईँले पहिलेदेखि नै भन्दै आउनु भएको थियो, त्यस्तो पनि छ र डाक्टर साहब? होइन, मैले भनेको चाहिँ उनको जति प्रचार प्रसार भएको छ यो काउन्टर प्रोडक्टिभ हुनसक्छ। त्यस कारण तिमीहरूको यो प्रचार प्रसार नै उनको लागि गलपासो हुनसक्छ। ठिक ठाउँमा बस भनेको मैले सोसियल मिडिया प्रयोगकर्तालाई, जस्तो तपाईँहरू मलाई नै भन्नु पटक पटक अन्तर्वार्ता लिनुहुन्छ, मेरो मानिसहरूले गुणगान गाउँछन्, प्रधानमन्त्री हुनुपर्छ, यो परराष्ट्र मन्त्री हुनुपर्छ, अख्तियारको प्रमुख हुनुपर्छ भन्छन् नि सोसियल मिडिया प्रयोगकर्ता। मेरा सहानुभूति म प्रति राख्ने साथीहरू, फलोअर नहुनु साथीहरू हुनु मेरा शुभचिन्तकहरू। अब म उनीहरूलाई के भन्छु भने तिमीहरू मेरो नाम नलिदेऊ न बाबु, किन तिमीले जति मेरो नाम लिन्छौ त्यति यिनीहरूको आँखा टट्टाउँछ। यो सुरेन्द्र केसी भन्ने मान्छे होइन, यसलाई केही पनि दिनु हुँदैन भनिदेऊ न। त्यसो भन्यो भने मात्रै उनीहरू दङ्ग पर्छन्, अनि म सेफ हुन्छु भन्छु नि म। कुलमानको कुरा त्यो हो। भने कुलमानले यदि दोहोऱ्याएनन् भने त गतिलो जनविरोध त यिनीहरूले खेप्नु पर्छ नि त फेरि। अब यिनीहरूलाई के मतलबै छैन। जस्तो भनौँ न अख्तियारलाई के भने, सर्वोच्चलाई के भने छोयो त यिनीहरूलाई। एको लज्जाम त्याज्यति सर्वत्र विजयी भवेतम। यिनीहरूले सम्पूर्ण लोक लज्जा पचाइसकेको छ। यिनी सर्प होइन बिचरा 72 करोडको त्यत्रो सर्पको माला लगाएर त्यो झर्ला नेतामा त्यो म भए रातभरिमा फेन्ट हुन्थेँ होला। अब यस्ता जहाँ नेता हुन्छन् अनि के कुरा बाँकी रहन्छ त? भने तपाईँले भने जस्तो झिनो सम्भावना छ कुलमान फेरि 1% मात्रै छ सम्भावना। अब डाक्टर साहब सत्ताका कुरा गऱ्यौँ, कम्युनिस्टका कुरा गऱ्यौँ, थोरै काङ्ग्रेसका कुरा गरौँ, किनभने काङ्ग्रेस पनि 14औं महाधिवेशनको सङ्घारमा छ, होला नहोला त्यो अर्को विषय छ। काङ्ग्रेसभित्र अस्ति हामीले एउटा चर्चा गरेका थियौँ, बिपीको पुत्र, महेन्द्र नारायणको पुत्र, गणेशमानको पुत्र, तीनवटा भिडन्त भयो भने यो चाहिँ अलिकति राम्रो नयाँ पनि हुन्छ, यो ठिक पनि हो भनेर डाक्टर साहबले तर्क गर्नुभएको थियो। अब कोइराला परिवारभित्र एक प्रकारको सहमति भएर डाक्टर शेखरलाई उठाउने भन्ने तयारी हुँदैछ, शशाङ्कले शेखरको लागि छोड्दैछन् भन्ने कुरा पनि यदाकदा सुनिन्छ। यो सम्भावना छ डाक्टर साहब? सम्भावना छ, किनभने शशाङ्कको पनि हेल्थ पनि प्रतिकूल छैन र उनको चाहिँ एउटा कोइराला परिवारको विरासतमा मात्रै अग्रता हो, राजनीतिक जुन किसिमको उनको एउटा लगानी हो त्यो पनि मलाई लाग्छ शेखरको भन्दा कमसल नै हुन्छ। किन उनी त एउटा राम्रो डाक्टर हुन्, उनको चाहिँ राजनीतिमा त्यति बढी लगाउ पनि होइन नि त हिजो। त्यो हिसाबले शेखर नै त्यहाँभित्रको प्रबल दावेदार हुन्। तर अब शेखरले नै भनिसकेको छ, शेखर आफै सी कोइराला हुन्। त्यहाँ त ए कोइराला भनेको शशाङ्क हुन्, बी कोइराला भनेको सुजाता हुन्, सी कोइराला मात्रै उनी हुन्। तर बी कोइराला र ए कोइरालाले पनि उनलाई चाहिँ समर्थन गरे भने कतिको सम्भावना? होइन, त्यो सम्भावनालाई अस्वीकार गर्न सकिँदैन, किनभने त्यो नै सबभन्दा राम्रो निर्णय पनि हुन्छ त्यो। तर अब यो त त्यही हो, ती अब भनौँ न, अब शेरबहादुर नै भनौँ न, त्यहाँ पुग्ने मान्छे हुन् र अब पुर्याइदिए। कृष्णप्रसाद भट्टराईको विरासत प्राप्त भयो उनलाई, भाग्यले पनि साथ दियो उनलाई। अब यो त यस्तै देश हो नि, लाचार र कमजोरलाई अगाडि राखेर टाठाबाठाले स्कुट्नी दाब्ने त्यस्तो राजनीति हाबी हुने देश हो नि त यो। एउटा मरेको बिरालोलाई ल्याएर प्रधानमन्त्री बनाइदिने, फलानो बनाइदिने, अनि भूमिगत गिरुवाले बाहिरबाट स्क्रु दाब्ने त्यस्तो देश हो नि त यो त। अब त्यस्तो कुरा त्यहाँभित्र पनि नहोला भन्नु छैन। अब शेरबहादुर देउवाको कुरा त हामीले अघि नै गऱ्यौँ, उनले भट्टाभट विभाग गठन गरिरहेछन्, क्रियाशील सदस्यतामा मनोपोली गरेका छन्। हिजो गिर्जाको विरोध गर्थे, आज उनी त्यही शैलीमा आइरहेछन् भनेर डाक्टर साहबले अघि भन्नुभयो। तर शेरबहादुरको कार्यशैलीलाई लिएर अर्को रामचन्द्र पौडेल समूह, जो शशाङ्क कोइराला, शेखर पनि त्यतैमा छन्, उनीहरूले एउटा निर्णय गरे, शेरबहादुर देउवाले निर्णयमा सचेनन्, उनले गरेका विभाग गठन खारेज गरेनन् अथवा जबरजस्ती अगाडि गर्दै गए भने पार्टी कार्यालय, जिल्ला पार्टी कार्यालय घेराउदेखि अनसनदेखि आमरण अनसनसम्म बस्ने र सामूहिक राजीनामासम्म दिने उनीहरूले चेतावनी दिएका छन्। यो कतिको सम्भावना देख्नुहुन्छ पौडेल समूहको? सम्भावना न्यून नै छ र त्यसबाट केही हुँदा पनि हुँदैन। वीर अस्पतालमा एकजना लेडी चाहिँ आमरण अनसनमा बसेको कति वर्ष भयो भन्नु त? यो आमरण अनसनको फेज छैन कि तपाईँ भर्खरै सुन्नु भएन? कहाँ हो एउटा मुलुकमा बाहिर एकजना मरिसकिन्, एकजना
लेडिज हुन् नै। यहाँ मणिपुर अनि मरेन। त्यस कारणले यो अनसनको फेज गान्धीकै समयमा सिद्धियो। अहिले चाहिँ उपभोक्तावादी र राजनीतिक अपराधीहरूले चाहिँ राजनीति आफ्नो हातमा लिएको एउटा फेज हो। हामी देखिरहेको छौँ बम्बईमा चाहिँ मुख्यमन्त्रीले चाहिँ एकजना फिल्म मेकरको घरमै गएर बुलडोजर लगाइदिइरहेको छ। अहिले एउटा आपराधिक र चाहिँ आततायीहरूको राजनीतिक संस्कार हाबी भएको युग हो यो। ट्रम्प, मोदी, ओली एउटै लाइन हो यो। यहाँ अनसनले काम गर्दैन। यहाँ शेरबहादुर पनि त्यही लाइनमा छन् पार्टीमा। शेरबहादुर पनि तीबाट त त्यही संस्कृति लिएर आएका त पात्र हुन् नि। भनेपछि रामचन्द्र पौडेलहरूले यसरी घुर्की लगाएर राजीनामा, सामूहिक राजीनामा दिन्छु, अनसन बस्छु, आमरण अनसन बस्छु भनेर शेरबहादुरले छुन्छ कि छुँदैन? शेरबहादुर बिचरा अहिलेसम्म उनले सुनेको छ कि छैन शेरबहादुरले यो कुरा? पत्र पत्रिका पढ्दै पढ्दिनँ, केही गर्दै गर्दिनँ भनेर त हाम्रो यहाँको मेयरले खुल्लम खुल्ला भने होइन। भने अर्को एउटा रोचक कुरा आएको छ काङ्ग्रेसमा। अहिले शेरबहादुरका विश्वास पात्र अथवा हिजो शेरबहादुर शाही शासनकालमा जेलमा पर्दाखेरि त्यति बेलाको तत्कालीन काङ्ग्रेस प्रजातन्त्रीको कार्यवाहक सभापति समेत भइसकेका गोपालमान श्रेष्ठले, उन त शेरबहादुरको निकटकै मान्छे हुन् नि, उनले सार्वजनिक रूपमै हिन्दू राष्ट्र हुनुपर्छ, संहिता खारेज हुनुपर्छ भन्ने तरिकाले अगाडि बोलिसकेपछि यो काङ्ग्रेसको आउँदो 14औं महाधिवेशनमा यो एजेन्डा बन्ने कतिको सम्भावना देख्नुहुन्छ? एजेन्डा त यो जुन बेला यो निर्वाचनमा पार्टी पराजित भइसकेपछि महासमितिको बैठक गरेको थियो काङ्ग्रेसले, त्यो बेला पनि त यो एजेन्डा आएको थियो नि त। झन्डै 700 1400मा झन्डै 700 प्रतिनिधिले त यो उठाएका पनि हुन् महासमितिमा। त्यस कारणले एजेन्डाको रूपमा आउन सक्छ, तर उनीहरूलाई यसमा दरोसँग बोल्ने नैतिक अधिकार चाहिँ छैन, किनभने उनीहरूले नै यो काम गरेका हुन् र यो सबै पैसा खाएर गरिएको भन्ने छ। किनभने संविधान सभा ताका पनि 90% जनताहरूले चाहिँ नेपाललाई हिन्दू राज्यको रूपमा आफ्नो सुझावहरू पठाएका थिए भन्ने छ। तर त्यो सुझावहरू हालिएको जुन बोरा हो त्यो बोरा खोल्दै नखोलिकन यिनीहरूले नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनाएको भन्ने छ। अब यस्ता मान्छेले महाधिवेशनको मुखमा त्यो पनि गोपालमान जस्तो ल्वाङ्गेलाई प्रयोग गरेर यस्तो एजेन्डा भनेको कुरालाई हामीले गम्भीर रूपमा लिनु। तर गोपालमान शेरबहादुरको निकट भावनाले शेरबहादुरकै बोली हो कि भनेर पनि कतिपयले आकलन। शेरबहादुर नै गोपालमान भन्दा कति माथिल्लो स्तरका हुन् त भनेको, त्यहाँबाट हेर्नु न तपाईँ, दुइटै ल्वाङ्गे हुन् नि त। अघि मैले भने ल्वाङ्गेहरूले नै चाहिँ पद प्रतिष्ठा पाउने देश हो यो। सम्धी, भान्जो, भतिजो यस्ताहरूले चाहिँ पद हत्याउने देश हो नि। त्यो पद पाएको आधारमा त्यसलाई वरिष्ठ र अनि कनिष्ठ भन्नु पनि मैले देख्दा नेपालमा त्यो सान्दर्भिकता सिद्धिसक्यो क्या। भनेपछि कतिपयले भन्ने के छ भने काङ्ग्रेसले यदि बैतरणी तर्ने हो भने हिन्दू राष्ट्र र हिन्दू राष्ट्र ल्याउने, धर्मनिरपेक्षता खारेज गर्ने र संहिता खारेज गर्ने एजेन्डा बोकेर काङ्ग्रेस अब महाधिवेशनमा 14औं महाधिवेशनमा त्यो नेतृत्व आयो भने काङ्ग्रेस जीवित रहन्छ, होइन भने काङ्ग्रेस समाप्त हुन्छ, प्रजा परिषद बन्छ भन्नेहरूलाई के भन्नुहुन्छ त डाक्टर साहब? काङ्ग्रेस कर्मको कारणले सजीव रहने अथवा मृत हुने होइन। काङ्ग्रेस अर्को पक्षको अकर्मण्यताबाट बेनिफिटेड हुने हो। अहिले नै तपाईँ निर्वाचनमा पठाउनुहोस्, काङ्ग्रेसले जित्छ, तपाईँ के भन्नुहुन्छ? अहिले आजै मध्यवधिमा पठाइदिनुहोस् देशलाई, जित्छ उसले। केही गर्नु पर्दैन? किन गर्नु पर्यो? अर्कोले नगर्दै भयो। अर्कोले नगर्ने त देखाइसक्यो त रुकुलले। निर्वाचन त हुन्छ, रिजल्ट त हुन्छ होला, हारजित त हुन्छ होला, अरू केही पनि गर्नु पर्दैन, प्रचार पनि गर्नु पर्दैन। भनेपछि अब आउने 79 को चुनावमा काङ्ग्रेसले चुनाव जित्छ पक्का। ठुलो पार्टी कि बहुमत जे पनि हुनसक्छ, तर ऊ विनर बन्छ। अब अस्वाभाविक कहिलेकाहीँ बाढी आयो, जस्तो मै निर्वाचनमा गएँ, कार्यकारी राष्ट्रपतिको संवैधानिक व्यवस्था भयो, त्यस्तो बेलामा त तपाईँ जित्नुहुन्छ, विकल्प अर्को बन्ने भयो, तपाईँ जानुहुन्छ। त्यस्तो भयो भने सम्भावना हुन्छ नि। राजनीतिमा पनि कुनै सम्भावनालाई अस्वीकार गर्न सकिन्छ र सकिँदैन नि। अरू बेला होइन कि तपाईँ कार्यकारी राष्ट्रपति भयो भने? मेरो चाहिँ त्यही हो पोजिसन। अरू चुनावमा लड्नु त्यो किनभने केही गर्न सकिँदैन नि। जस्तो म एउटा सांसद जितेर आएँ, के गर्न सक्छ त एकजना मान्छेले त्यहाँ गएर? तर ट्रम्पले त एक्लै हल्लाइरहेछ त। भनेपछि तपाईँ कार्यकारी राष्ट्रपति बन्न चाहनुहुन्छ यो मुलुकको? त्यो समयको माग हुन्छ। त्यो अब म के गर्छु, समयले साथ दिन्छ कि दिँदैन। अब हुन त यो कुरा हुँदा पनि हुँदैन, किनभने यिनीहरूले देखिसके कि कार्यकारी राष्ट्रपति अब उपयुक्त हुँदैन, किनभने अर्को आउने हानिदिइहाल्छ नि त। ट्रम्पले जित्न सक्ने ठाउँमा सुरेन्द्र केसी जित्न सक्ने कुरा हुन्छ र? केही पनि कुरा हुँदैन नि त।
यिनीहरूलाई त यस्तै खालका चट्टाबट्टा भेला गरेर बहुमतको आधारमा भन्ने लुट्ने यिनीहरू यो बाटोमा गए। यिनीहरूको संविधान त्यो खालको रहेछ भन्ने कुरा व्यवहारले पनि देखायो। किनभने समुदाय असन्तुष्ट छन्, जनजाति दलितहरू उनीहरू असन्तुष्ट छन् भने यो संविधानको त प्रयोजनशीलतै सिद्धिसक्यो नि त। यस्तो संविधान किन ल्याएको थियो यिनीहरूले भन्दा आफू हुने, आफ्ना चट्टाबट्टा बनाउने, स्वास्नी छोराछोरीलाई बनाउने यही रहेछ भन्ने कुरा त क्लियर देखिएन। अब यसको लागि हामीले संहिता भनेको हो त, इम्पावर भयो त अहिले वुमेनहरू, जनजातिहरू, दलितहरू इम्पावर भयो त। सिंहदरबारको अधिकार वडामा भन्थे नि, गयो त तपाईँ त रोल्पाको होइन, पुग्यो त सिंहदरबार त्यहाँ भ्रष्टाचार पुग्यो डाक्टर। अनि त भनेपछि यो सब त बेतुका कुरा रहेछ भन्ने कुरा त प्रश्न भयो नि। अब यो कुरा कसले भन्न सक्छ भन्दाखेरि त एउटा जिउँदो छोरो त चाहियो नि त यहाँ त। हो त्यो बेला चाहिँ हाम्रो भूमिका हुनसक्छ, होइन भने उही ओल्टाई उही पोल्टाई, उही काङ्ग्रेस उही नेकपा, उही काङ्ग्रेस उही नेकपा, दोस्रो कुरा हुँदैन। मेनु पल्टा लास्टमा मोमै हुन्छ, बास मोमोमा गएर कुरा टिङ्गिन्छ। त्यसो भने डाक्टर साहब अब अन्तिममा यत्रो हामीले व्याख्या गऱ्यौँ, विश्लेषण गऱ्यौँ, काङ्ग्रेसको अवस्था त्यो छ, नेकपाको अवस्था यस्तो छ। अब देशको सुदूर भविष्य के देख्नुहुन्छ त? यी दुईवटा पार्टी नै हुन्, मेनुमा देखिने मोमो यिनीहरू नै हुन्। अब अन्तिममा भनिदिनुहोस् डाक्टर साहब, भविष्य सुदूर भविष्य के छ हाम्रो? विशृङ्खलता आउन सक्छ होइन, भूखण्डतामाथि चुनौता बढ्न सक्छ, सामाजिक विशृङ्खलता बढ्न सक्छ, सामाजिक द्वन्द्वहरू बढ्न सक्छन्। त्यतातिर चाहिँ अब अहिले जो सामाजिक अन्तर्विरोधबाट नै मुलुकको भविष्य निर्केल हुने हो। तैँले चाहिँ सामाजिक मुद्दा र द्वन्द्वहरू जुन रूपमा बाहिर आएको देखिँदैछ, यसले चाहिँ सम्बोधनको दिशा लिने भन्दा पनि विशृङ्खलतातिरकै मुड यसले अपनाएको हो कि भने जस्तो लाग्छ। यसका बीचबाट चाहिँ किनभने अब कोरोनाको कहर पनि हाम्रो अगाडि चाहिँ आसन्न छ, त्यो भयङ्कर र खतरनाक हुन्छ भन्ने लाग्छ मलाई। किनभने ठुलो जनसमुदाय बाहिरबाट आउनेवाला छ, तिनको लागि कुनै रोजगारीको व्यवस्था हामीले गरेनौँ, कल कारखाना उद्योगहरू खोलेनन्, आफ्नै कृषि उत्पादनलाई पनि हामीले ग्यारेन्टी गर्न सकेनौँ, एउटा मलसम्म ल्याएर हामीले चाहिँ कृषकलाई दिन सकेनौँ भने अनि के सदाकाल पीडित पक्ष चाहिँ उत्तानो टाङ लाएर सुतिरहला भनेर हामी अपेक्षा गर्न सक्छौँ त? म त्यस्तो अपेक्षा गर्न चाहन्न र सक्दिनँ।